एकेन्द्र दिलाई मेरो पनि सहानुभूति छ आफ्नो ठाउँमा छ सहानुभूति नभन्नुस् न जित्दै शुभकामना दिन जिति सक्नु भयो जित्नेलाई त सपोर्ट गर्नुस् न यार मैले के मेरो गरे त सुभाषनेमाको के आधारमा गर्ने के हैन सुभाषनेमाको छोरा हो नि अनि सुभाषनेमाको छोरा भन्नेमा गर्ने के जब म एउटा कुरा भन्छु सुवाङजी इलामको सुन्तलाबारी उहाँको पुरानो घर सुन्तलाबारी इलाम चोक बजारमा जन्मिने बित्तिकै काठमाडौँ टेकेर हुर्केर काठमाडौँको लन्च चेयरमा चाहिँ खेलेर होइन तपाईँको चाहिँ दरमाङको पिज्जा खाएर हुर्केको साथी अनि अस्ट्रेलियामा गएर चाहिँ यस आरामले मोज मस्ती गरेर चाहिँ इलामको उपचुनावलाई धेरै राजनीतिक दलहरू नेपाली काङ्ग्रेस एमाले नयाँ पार्टी राष्ट्र स्वतन्त्र पार्टी लगायत पहिचानवादीहरूले पनि यति बेला प्रतिष्ठाको विषय बनाएका छन्। इलामी जनताले यसपालि कसलाई छान्दैछन् त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। इलामसँग इलामको भूगोलसँग चाहिँ असाध्यै निकट दुईजना पात्र हामीसँग हुनुहुन्छ, विश्लेषक डेलीराम खनाल, यसै गरिकन पहिचानवादी युवा नेताका रूपमा परिचित प्रयास भान्तवा हुनुहुन्छ। वैशाख 15 गते कसले चुनाव जित्दैछ इलाम दुईमा? अहिलेसम्मको चाहिँ अवस्था हेर्दाखेरि त्यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वार डबर खड्काको चाहिँ सम्भावना प्रबल देखिरहेको छु मैले। तपाईँलाई एकछिन रोके प्रायसी उहाँले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ? तपाईँ त इलामकै मतदाता पनि हो नि त। हाम्रो तर्फबाट चाहिँ डकेन्द्र सिंह थेगिम नै हो, मुडा चिन्ह होइन, मुडा चिन्ह हाम्रो तर्फबाट चाहिँ, किनभने अहिलेको पछिल्लो समयमा चाहिँ यो अहिलेको कोशी नाम खारेजी आन्दोलनमा जति हामी हिजो पोहोर फागुन 17 निरन्तर रूपमा हामी सडकदेखि लिएर गाउँ अभियानदेखि लिएर जति पनि लागेका छौँ नि, त्यो भएको कारणले गर्दाखेरि सबैजना यतिखेर चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस एमाले माओवादी कुनै पनि पार्टी नभनिकन यसपालि चाहिँ जाति समुदाय आफ्नो सभ्यता पहिचानको निम्ति चाहिँ एकचोटि जिताउनुपर्छ भोट गर्नुपर्छ भनेर त्यहाँको जनताको माग अनुसार नै हाम्रो साझा उम्मेदवार डकेन्द्र सिंह लिम्बू हुनुहुन्छ नि, त्यसले गर्दा हामी जित्नु जित्छौँ भनेर यसरी म यो कुरो चाहिँ म भन्छु है, जातिवादी पहिचानवादीलाई जातिवादीमा रूपान्तरण गर्न चाहिँ इलामका जनताले मात्र होइन कुनैले पनि त भन्न पाइँदैन, त्यो गलत आरोप हुन्छ फेरि। किनभने जस्तो किराँत भन्ने बित्तिकै यहाँ कतिपयलाई भ्रम के छ भने त्यो भ्रम त तिर्नु पऱ्यो नि त। किराँत भन्ने बित्तिकै यो चुचेर छेप्चेको फेरि त्यहाँ जोडिहाल्छन्। किराँत भन्ने बित्तिकै त कुनै जाति विशेष नभएर एउटा सभ्यता हो भन्ने कुरो चाहिँ हामीले स्वीकार्नुपर्छ। जस्तो म चाहिँ ब्राह्मणको छोरो भए तापनि मेरो सभ्यता किराँत हो, यो म गर्वका साथ भन्छु। त्यसो भए हुनाले किराँत सभ्यतालाई जातिमा मात्रै सङ्कुचित गर्नु चाहिँ अपराध हो फेरि। अनि भोट चाहिँ फेरि के छ त त्यहाँका मान्छेहरूले पहिचानवादीलाई देलान् त होइन, पहिचानवादीको पनि भोट आउँछ, नआउने होइन। तर यहाँ समस्या कहाँनिर भयो भने एउटा उखान छ, यो चाहिँ मैले चाहिँ माफी माग्नुपर्छ आम होइन दर्शकहरूसँग, होइन एउटा भनाइ छ कि हाम्रो पूर्वतिर खुब चल्छ यो भनाइ, बाख्रा पुच्छर काटे बोकालाई सजिलो बनाए जस्तो। तपाईँको चाहिँ हेर्नुहोस् एमालेबाट पनि किराँत समुदायबाटै छन् उम्मेदवार, डेकेन्द्रजी भइहाल्नुभयो, अनि यता हरनबाट पनि प्रेमदीपजी हुनुहुन्छ होइन। र तपाईँले एउटा कुरो के विचार गर्नु भने अहिले एसई भर्खर चाहिँ समाप्त भयो होइन, हाम्रा पालामा चाहिँ एसएलसी हुन्थ्यो, त्यहाँ सबै विषयमा पास भए तापनि तपाईँको कुनै कुनै विषयमा अलिक कम नम्बर आउँछ नि, 27 आयो भने गेस्ट मार्क चाहिँ पास थपेर 32 बनाएर पास गरिन्थ्यो, गराइन्थ्यो नि त। जस्तो कङ्ग्रेसको पनि एउटा सङ्गठन छ, एमालेको आफ्नो सङ्गठन छ। अब जस्तो डेकेन्द्रजीको जुन मुडा चुनाव चिन्ह छ नि, उहाँहरूको पनि चाहिँ त्यहाँनिर कस्तो सशक्त भूमिका छ फेरि, त्यहाँ नभएको चाहिँ होइन, उहाँहरूले जोडबलले गर्नुहुन्छ, तर के छ भने 27 पुर्याउनु सक्नुहुन्छ त उहाँहरूले? उहाँको मत चाहिँ तपाईँको चाहिँ उता तपाईँको एमालेकै चाहिँ उम्मेदवारले पनि काट्ने सम्भावना भयो, र तपाईँको चाहिँ के छ भने प्रेमपुरले पनि अलिकति मत काट्नुहुन्छ, त्यो त काटाकाट हुने भयो कि। त्यहाँनिर उहाँहरूले के गर्नुपर्थ्यो भने पहिचान पक्षधरहरूले एउटा साझा उम्मेदवार अगाडि ल्याउन सकेको खण्डमा त्यहाँ चुनाव निकै रोचक हुन्थ्यो। अहिले फेरि लोकतन्त्रमा त हरेकलाई चुनाव लड्ने आफू चाहिँ उठ्न सक्ने अर्थात् मत दिने अधिकार त छ नि त। होइन मैले छैन कहाँ भनेको छु, मैले के मात्रै भने भने साझा उम्मेदवार किन राख्न सकेनन् पहिचानवादीहरूले, त्यो मैले भन्न खोजिरहेको छु कि साझा उम्मेदवार दिनु पर्दैन। जस्तो किन सकिएन उहाँको कुरा गरिदिन्छ, यस्तो क्या जस्तो तपाईँको जुन क्षेत्रमा अहिले तपाईँको 2 नम्बर क्षेत्र इलाममा चाहिँ तपाईँको 70-80% चाहिँ बाहुल्यता आदिवासीहरूको छ, आदिवासी मूलवासी ल तपाईँले भनेको होइन, आदिवासी मूलवासी आदिवासी त्यो एउटै कुरो हो होइन, तपाईँ यसमा डिबेट नगर्नु, यसमा डिबेट नगर्नु। मैले भनेको कुरा तपाईँको कुरो म सुन्नुलाई, तर एउटा कुरो के हो भने त्यहाँ चाहिँ पहिचानवादीहरूले नि एउटा के भाष्य खडा गरे भने नि, म यति हाँसुट्यो, अध्ययन छैन केही छैन, जे पाए चाहिँ बोलेर हुन्छ, 14 जिल्ला चाहिँ यो चाहिँ नि तपाईँको किराँतवादीहरूको अध्ययन छैन। अहिले जो मिडियामा आउनुभयो नि उहाँहरूको कुरो सुन्दा चाहिँ मलाई उदेक लागेर आयो कि, के भन्नुहुन्छ भने किराँत लिम्बुवान पर्दै यो 14 जिल्ला भन्नुहुन्छ, अनि किराँतको चाहिँ नि तपाईँको चाहिँ नि जम्मा 14 जिल्ला मात्रै सीमित हुन्छ? होइन
कसरी पुरो ए 14 जिल्ला मात्र किरातले चाहिँ राज्य गरे यो देशमा तपाईको चाहिँ नि लिच्छवीले विस्थापित गर्नु भन्दा अगाडि जुन किरात काल थियो नि यो त चाहिँ नि तपाईको चाहिँ नि जुन कैलाश मान सरोवर छ त्यहाँबाट दुईटा नदीको चाहिँ नि उद्गम स्थल जस्तो गंगा र ब्रह्मपुत्र त्यो चाहिँ नि ब्रह्मपुत्र पूर्व हुँदै चाहिँ नि तपाईको चाहिँ नि यता इन्डियाको चाहिँ नि आसाम हुँदै चाहिँ नि बंगालको खाडीमा झर्छ गंगा नदीले पनि जुन चाहिँ क्षेत्र सिंचित गर्छ बंगालकै खाडीमा झर्छ नि त त्यो सम्पूर्ण क्षेत्रमा चाहिँ नि तपाईको चाहिँ नि राज्य गरेको चाहिँ नि किरात अरुको चाहिँ एउटा जिउँदो इतिहास छ हैन त्यत्र त्यो हैन यसो नि त उहाँले भनेको कुरा म थोरै रोक्छु हैन मैले भन्न खोजे के मात्र हो भने किरा सभ्यतालाई सीमित 14 जिल्लामा मात्रै चाहिँ हो भनेर चाहिँ भन्ने साथीहरु त पैसा विरोधी नै हुन् त्यसरी हुँदैन जस्तो महाकाली नदी देखि पारिपट्टि जुन दोधारा र चाँदनी अहिले नगरपालिका भएको छ नि त्यहाँ पनि त तपाईको चाहिँ मेयर जुन छन् नि लिम्बू नदी लिम्बू नै छन् त अनि मैले भन्न खोजेको के हो भने मैले बारम्बार मैले के भनिरहेको छु भने यो देशको शासन सत्तामा बस्नेहरु जति पनि चाहिँ तपाईको आय 46 देखि यतापट्टि आउँदाखेरि अधिकांश चाहिँ तपाईको बाहुन समुदायहरुले चाहिँ तपाईको चाहिँ के छ भन्दाखेरि शासन सत्ता चाहिँ क्याप्चर गरेर बसेका छन् जब बाहुन शासन सत्तामा बस्छन् कुशासन सुरु भइहाल्छ यो दुर्बल सत्य हो यो अहिलेदेखिको मात्र हैन यो तपाईको चाहिँ यो सृष्टि सुरु भएदेखिकै चाहिँ उदाहरण म दिन सक्छु र अब चाहिँ यो मुलुकले चाहिँ एउटा केही निकास पाउला अब चाहिँ आउलान कि मूलवासीहरु फ्रन्टमा आइदेलान अब यो चाहिँ मुलुकले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ ट्र्याक गति लिन्छ कि भनेर भन्यो 9 जिल्ला बनाएको छ एउटाले अर्कोले चाहिँ 14 जिल्ला बनाएको छ हैन 3 जिल्ला चाहिँ हाम्रो बनाएको छ कलले दुई यस्तो पनि त तोर्पे चाहिँ नि कुतर्क गरेर हुन्छ सिङ्गो चाहिँ नि तपाईको चाहिँ नि यो चाहिँ मूलवासीहरु शासन सत्तामा आएर चाहिँ शासन गर्दिएको ओहो लै होला भन्नु आफै एउटा चाहिँ मुडा चिन्ह लिएर उठ्या छ अर्को कैथि अर्को हरेन अर्को चाहिँ त मादल अर्को चाहिँ नि तबेला यस्तो पाराले पनि हुन्छ हैन त्यो त तपाईको चाहिँ यो ठगहरुको क्लबको चाहिँ पार्टीको तपाईले बस कुरै नगर्नुस् तपाईलाई त्यो तपाईले एउटा यो यस रिसिभको कुरा हैन तपाईलाई भन्दिउ म ल मलाई निकाल्नु पर्यो जस्तो किरातकै कुरा गर्दाखेरि जस्तो जीवी राई पनि त्यही किरात सभ्यताको मान्छे हो नि त अहिलेको बहालवाला गृहमन्त्री र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बहालवाला चाहिँ प्रहरी आइजिपीको चाहिँ तपाईँको चाहिँ षड्यन्त्रको शिकार भएका छन् कि छैन जीवी राईलाई मारेर कहाँ लुकाइयो कहाँ फालियो ल्याउनु पर्यो राज्यले फरार ए मलेसियामा ट्र्याक भएको मान्छे प्रहरीले थाहाखेरि 24 घन्टा भित्रमा उपस्थित गराउन सक्छ मारेर कहाँ फालियो ल्याउनु पर्नु पर्ने यहाँ मान्छे गरम तपाईँको प्रस्तुति आयो अब पहिचानवादी हाम्रो नेता हुनुहुन्छ युवा नेता हुनुहुन्छ प्रासजी अब यो इलाम दुईमा उहाँले भन्नुभएका कुरा पनि कतिपय देखियो आफ्नै लडेको अवस्था देखियो यस्तो अवस्थामा डोगेन्द्र सिंह थेगिमको मुडा चुनाव चिन्हले कसरी चाहिँ मत पाउला उहाँले कसरी जित्नु होला भनिदिनुहोस् त ल अब एकछिन थोरै समय म लिन चाहन्छु होइन उहाँको भनाइमा म सहमत जब कि किराँतको कुरा गर्नुभयो उहाँले सिङ्गो राष्ट्रको कुरा गर्नुभयो हिजो किराँतकाल त्यसपछि हुँदै लिच्छवी कालको शाहकालको कुराहरू ल्याउनु भयो तर के चाहिँ हो भन्दाखेरि फेरि हामी अहिले चाहिँ नेपाल देशभित्रको चाहिँ एउटा मध्यममार्गी विचारबाट एउटा प्रान्त संहितामा गइसकेको प्रदेशको नामकरण होइन लाई चाहिँ लिम्बुवान किराँत भनेर चाहिँ जाने भन्ने एउटा हाम्रो अहिले मध्यममार्गी विचार हो किनभने पुरानो हामी फेरि किराँतकालमा फर्किन सक्ने अवस्था छैन नि त अहिले राणाकालमै मल्लकालमा फर्किन सक्छ छैन त्यो एउटा होइन त्यो त्यो इतिहासको पाटोमा होइन सुन्नु त्यो म ल्याउँछु एकछिन अर्जुन सर एकछिन न एकछिन अर्नुहोस् म ल्याउँछु होइन उहाँको कुरालाई सक्न मात्र मैले उहाँलाई सपोर्ट गरेर सक्न मात्र खोजेको हो त्यो कारणले उहाँको एउटा चिन्तन राम्रो कुरा हो होइन पहिलेको कुरा किराँतको तर अहिले त्यो कालमा फर्किन नसक्नु भएको अवस्थाले हामीले प्रदेशको नामकरण हुँदै गर्दा संहितामा गइसकेपछि अब एउटा पहिचान सभ्यताको नाममा राख्नुपर्छ भने हाम्रो जुन आन्दोलन भइरहेको कुरामा अब म कहाँ जोड्न चाहन्छु भने तपाईँको कुरामा आउँदैछु तपाईँको मैले अघि भन्दै थिएँ जहाँ चाहिँ लिम्बूहरूको बस्ती राई लिम्बू होइन सिङ्गो आदिवासी मूलवासीहरूको बस बहुल्यता भएको क्षेत्र दुई नम्बर हेर्नुहोस् है त्यहाँ अभियसली पनि त्यहाँ क्षेत्रमा जो जाति बस बढी छ त्यही क्षेत्र त्यही जातिबाट त उम्मेदवार हुने भयो होइन र चाहे काङ्ग्रेस भनोस् चाहे राप्रपा चाहे एमाले भनोस् चाहे तपाईँको चाहिँ पहिचानवादी भनोस् चाहे माओवादी भनोस् त्यो क्षेत्रमा बहुल्यता भएको जाति समुदायबाट नै त नेता आउने भयो त्यस आधारमा जब कि हाम्रो स्वतन्त्रबाट मिलन लिम्बूजी होइन सुवाङजीहरू सरी राष्ट्रिय स्वतन्त्र घन्टीबाट उहाँहरू आउँदैमा त्यो लिम्बू लिम्बूको भोट काटिन्छ भन्ने चाहिँ त्यो चाहिँ भाष्य चाहिँ तपाईँहरूले नफैलाइदिनु होला त्यो चाहिँ जस्तो तपाईँ यति बुझिन हुनुहुन्छ होइन अरूले फैलाएको कुरालाई नै तपाईँलाई त्यहाँ जोड्नुभयो तर त्यहाँनिर तपाईँको कुल मतको चाहिँ दुई चार 5-10% सुवाङ
बिलन प्रेमदीपहरूले काट्दैमा लोकेन्द्र सिंह थेगिमले हार्छ भन्न चाहिँ सकिँदैन। तपाईँ त हाम्रो अहिले घन्टी पार्टी जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुनुहुन्छ नि हाम्रो हजुर मिलन योङ्गाजी पत्रकार पूर्व पत्रकार भन्नु पर्ला अब होइन उहाँको निकट पनि हो उहाँले के छ उहाँको माहौल दशाते राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्वमा खाता खोल्ने भन्ने कुरा आइरहेको छ के छ वस्तुस्थिति यस्तो छ अब मैले अब अर्को एउटा मिडियामा नि बोलिसकेको कुरा हो यो मिलनजीको चाहिँ अहिले विश्वास गर्ने आधार कम भएर गएको छ हेर्नुहोस् मिलनजी चाहिँ जित्नुहुन्न किनभने नि जल्द बल्द युवा हो म उहाँलाई मान्छु एकदम मेरो आत्मीय मित्र हुनुहुन्छ होइन त्यो त मैले माने राजनीतिको राजनीतिमा युवा आउने होइन क्या युवा सोच बोकेर आउने हो क्या जस्तो उहाँ नै पनि अहिले नयाँ सोच बोकेर आउनुहुन्छ भने म उहाँलाई समर्थन गर्न सक्छु क्या तर म युवा भएको कारणले मेरो सोच चाहिँ जब कि तपाईँको चाहिँ घन्टी एमाले काङ्ग्रेस त आजसम्म देश त कसले चाहिँ सिध्यायो देशको खोला नाला कसले बेच्यो देशको भ्रष्टाचार काण्डै काण्ड देशको चाहिँ तपाईँ नक्कली पासपोर्ट नागरिकता बनाएर अमेरिका कसले बेच्दैछ आज यत्रो लाखौँ लाख करोड युवाहरू कसले बेच्दैछ त्यो पार्टीबाट आउनेहरूको आउनेलाई चाहिँ कसरी युवा भन्ने उनीहरू उमेरले युवा होला त सोच त सोच त फेरि खराबै भयो नि त पुरानै सोच भयो अनि पुरानो सोच चिन्तनले गर्दाखेरि देश त बनाउन सकिँदैन र म प्रसङ्ग यो के अरे मिलनजीसँग जोडेछु मिलनजी पहिले किन पनि अब हार्ने सम्भावना बढ्यो भन्दाखेरि मिलनजीले आफै पनि क्या तपाईँ धेरैवटा मिडियाहरू हेर्नुहोस् आफै उहाँले म कुनै पनि राजनीतिक दलमा म आबद्ध भएर जाँदिनँ सबै राजनीतिक दल भनेको एउटै हो भनेर उहाँले आफै दिनुभएको छ वक्तव्यहरू होइन र सँगसँगै मसँग धेरैचोटि फोनवार्ता कुराहरू छलफल हुँदाखेरि म स्वतन्त्रबाट आउँदैछु पुराजी तपाईँलाई तपाईँले हामी मलाई सहयोग गर्नुपर्छ ल म नि खुसी भएँ एउटा बौद्धिक युवा स्वतन्त्र नयाँ नयाँ सोच बोकेर आउनुहुन्छ भने त सपोर्ट गर्नुपर्छ नि त्यतिखेर फेरि यति चाहिँ हो त्यतिखेर हाम्रो सुभाषजीलाई के आधार नगर्ने क्या अनि सुभाष नेमानको छोरा भन्दैमा गर्ने के जब म एउटा कुरा भन्छु सुभाषजी इलामको सुन्तलाबारी उहाँको पुरानो घर सुन्तलाबारी इलाम चोक बजारमा जन्मिने बित्तिकै काठमाडौँ टेकेर हुर्किएर काठमाडौँको लन्च चेयरमा चाहिँ खेलेर होइन तपाईँको चाहिँ दरमाङको पिज्जा खाएर हुर्किएको साथी अनि अस्ट्रेलियामा गएर चाहिँ यस आरामले मोज मस्ती गरेर चाहिँ मान्दिनँ छोडे हामी जस्तो मान्छे सर्वसाधारण जनताको छोरा गएर भाडा माझ्यो जस्तो बल्लो कुरो आएन जस्तो भाडा माझे भनेर त सुवाङजीले स्वीकारेका छन् होइन अब यहाँ अब तपाईँको चाहिँ के छ भने त जुन घन्टी पार्टीको कुरा गरौँ भने तपाईँले त्यसको चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि अध्यक्ष भनाउँदो अमेरिकामा मैले त नि 1 लाख र 2 लाख डलर कमाउँथेँ कति लाख अरे महिनाको करोडको नेपालको त अब मैले यस्ता चाहिँ नि तपाईँको बतासे कुरा गर्नेलाई जनताले पत्याइदिन्छ पत्याइदिन्छ समस्या त्यही भयो कि यहाँ मुलुकमा नक्कली नक्कली दलले कुरा गर्छ उसैले चाहिँ पद पाउने देश भयो जस्तो अहिले चाहिँ मुलुकको चाहिँ सेनाको सेनापति पनि नक्कली नक्कली चाहिँ तपाईँको चाहिँ अब नागरिकता चाहिँ का प्रसङ्गहरू चाहिँ भवाल आइरहेका छन् नक्कली कुरा गर्न पाइँदैन सेनासँग तपाईँको पुरानै चाहिँ हिसाब किताब छ होइन त्यसको धेरै मूल्य चुकाइदिनु सक्नु भएको छ होइन अब पारो त उहाँको पनि छ नि त नक्कली कुरा गर्ने सुवाङजीले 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 नक्कली नागरिकता बोकेर चाहिँ ए मैले भन्नु खोजेको नक्कली नागरिकता चाहिँ तपाईँको चाहिँ प्रतिनिधि नागरिकता चाहिँ तपाईँको उमेर सच्याएर चाहिँ सेनाको सेनापतिको कुर्सीमा बस्ने अनि एउटा ठग चाहिँ अमेरिकाको मैले सुख सहल त्यागेँ भनेर चाहिँ यहाँ आएर फेरि ठग्ने अहिले यो ठगै ठगहरूको चाहिँ मुलुक हो यो ठग्न पाइन्छ सदा सदा नेपाली जनतालाई त्यसो भए भनेर मैले के भन्छु भने सुवाङजीको तपाईँले यसो भन्नुभयो सामाजिक सञ्जालमा तपाईँलाई गालीको वर्षा हुन्छ अहिले अहिले यहाँ छैन मलाई के फरक पर्छ मलाई फरक के पर्छ मलाई के फरक पर्छ यो नाको यो नाथे पनि झर्दैन मेरो र एउटा कुरो तपाईँले हेक्का राख्नु सर्जनजी तपाईँलाई मैले चाहिँ तपाईँसँग मेरो धेरै संवाद भइसकेको छ होइन एउटा कुरो के बुझ्नुहोस् भने सत्य झुक्दैन झुटो टिक्दैन हो झुटोले चाहिँ तपाईँको चाहिँ के छ भने असत्यले केही समय चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ त राजनीति आकाशमा बादल चाहिँ मडारिएकै हो यो कुरो चाहिँ मैले पनि स्वीकार्छु तर सधैँ सधैँ चाहिँ यो कायम रहन सक्दैन है किन भन्दाखेरि यो बादल फाट्छ घाम लाग्छ हामी त्यो आशा गरौँ र तपाईँको चाहिँ के छ भन्दाखेरि यो जुन रथानेको जुन पार्टी छ नि राष्ट्रिय स्वतन्त्र पार्टी संसदको चौथो ठुलो दल ए बाबा चौथो होस् कि पाँचौँ होस् मलाई के फरक पर्छ उसले बारम्बार के भनिरहेको छ भने म ठग हुँ भनिरहेको छ स्वीकारेको छ जस्तो जुन संसदीय समिति चाहिँ गठन गरौँ भनेर चाहिँ विपक्षले माग गरेका छ नि मागेर सदन पनि चल्न दिएको छैन होइन विपक्षीले यिनीहरू के भनिरहेको छन् भने ए भन्दैमा हुन्छ भन्छन् अहिले चाहिँ नि तपाईँको के छ भन्दाखेरि त्यो त के भने समिति चाहिँ त त्यो गठन हुने बित्तिकै समितिले दिएको प्रतिवेदनले त उसले ठगेकै ठहरिन्छ यदि ऊ चोखो थियो भने ल ठिक छ नि त आउनुहोस् ल वेलकम छ समिति गठन गरौँ किन भन्न सकिरहेको छैन
भनेछु म ठग हुँ भनेर त प्रश्न सन्देश दिइरहेछ होइन साना तिना झिना मसिना कुरा सबै चाहिँ संसदीय समितिमा लग्यो भने चाहिँ भोलि के होला भन्ने कुरा रहेछ हैन त्यसो भने यसो गर्नु त 2046 सालको परिवर्तनपछि जति पनि चाहिँ मान्छे साथ ए त्यसो भने उहाँहरुको चाहिँ हुनु पर्छ भन्ने भोलि त भोलि अर्काले के भन्ला भने नि मोहन शमशेरका पालादेखि छानबिन गरौँ भन्ला ल हुन्छ भन्ला कहाँ मोहन शमशेरका पालाले मात्र चन्द्र शमशेरदेखि सुरु गरौँला भन्ला अनि अर्कोले के भन्छन् चन्द्र शमशेरले मात्र बुझ्छ जङ्गबहादुर राणाका पालादेखि कहाँ कस्तो काल्पनिक होइन उनलाई होइन उनलाई चाहिँ नि तपाईँको चाहिँ नि विपक्षीहरूले जुन कुरो चाहिँ नि आवाज बुलन्द गरिरहेछन् नि सदनमा तपाईँको चाहिँ नि सत्तापक्ष मात्र होइन प्रतिपक्षको पनि भूमिका महत्त्वपूर्ण हुन्छ होला यी सत्तापक्ष प्रतिपक्ष भनिएका एउटै ड्याङ्का बोलाउने यसमा चाहिँ नि मेरो आपत्तिको विषय होइन तर प्रश्न त उठ्यो नि त प्रश्न उठेपछि निराकरण गर्नुपर्छ पर्दैन भन्ने मात्रै मेरो प्रश्न हो यो कुरोले गर्दाखेरि इलामका चाहिँ नि सचेत मतदाताहरूले यी कुराहरू बुझ्नुपर्छ र तपाईँको चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी भनिएको जुन छ त्यो चाहिँ नि उसको पार्टी गठन नै तपाईँको चाहिँ नि के छ भने कानुनसम्म ढङ्गले छैन निर्वाचन आयोगका विरुद्ध जस्तो म चाहिँ जाँदैछु सर्वोच्च अदालत म आज जाँदै थिएँ आज सार्वजनिक विधा हो र थानेलाई चाहिँ नि चिठा पऱ्यो र भोलिका दिनमा तपाईँको चाहिँ नि के छ भन्दाखेरि सर्वोच्चले चाहिँ नि तपाईँको चाहिँ नि बस गर्ने वकिलहरू हुन्छ मसँग दिगत एक सय हुनुहुन्छ भोलि चाहिँ नि तपाईँको सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी खारेज गर्यो भनेदेखि त्यसको चाहिँ नि तपाईँको चाहिँ नि जुन खर्च भएको छ नि चुनावमा आदि इत्यादि त्यो कसले बिहोर्छ ठगको सरदारले बिहोर्छ ठुला कुरा गर्ने जनताको अगाडि सोझा साझा निमुखा जनतालाई टेलिभिजनमा आएर चाहिँ ट्याउ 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 चाहिँ भट्ट्याएको भरमा मुलुक चल्छ शासन गर्न सक्नेले होइन हिजो आग्रह पूर्वाग्रहको मलाई सरकारको विषय होइन भन्ने मैले यति लाख डलर कमाएँ राष्ट्रपतिको भन्दा पनि तल बढी हुन्छ त्यहाँ कहीँ सो होइन जनता सोझा छन् नेपाली जनता भन्दैमा त सोझोपनको फाइदा लिने हो अहिले तपाईँको उसका ठाउँमा अरू कोही चाहिँ तपाईँ मानव तपाईँ नै गृहमन्त्री हुनुहुन्थ्यो र तपाईँलाई सहकारी ठगीको चाहिँ प्रकरण उछालिएको थियो भने के भन्थ्यो थाहा छ हेर्नुहोस् सिधा कुरा जनतासँग माननीय चाहिँ गृहमन्त्री अर्जुन लिम्बुज्यू तपाईँलाई सोझा साझा जनताहरूले चाहिँ मकै पोलेर चाहिँ तपाईँको चाहिँ सहकारीमा जम्मा गरेको पैसा अपचलन गर्नुभयो यो चाहिँ प्रसङ्ग आयो तपाईँलाई एक सेकेन्ड यदि तपाईँसँग नैतिकता छ भने एक सेकेन्ड तपाईँलाई कुर्सीमा बस्न सक्दैन राजीनामा दिएर चाहिँ समितिलाई सहयोग गर्नुपर्छ पर्दैन भनेर बोल्ने मान्छे यो हो कि होइन यसले दुनियाँलाई चाहिँ नाका डाँडी भाँच्ने यसको नाका डाँडी चाहिँ कसले भाँच्ने मौका आएको छ इलाम दुईका जनताले नाको डाँडी अहिले भाँच्नु पर्छ समय समय आएपछि ठुला कुरा गरेर हुन्छ जनताले बुझेको दिन आफै ठुला कुरा गरेर हुन्छ हुन्छ त्यो पनि होइन त्यो प्रसङ्ग छँदैछ जस्तो नि इलाम दुईको चाहिँ अलिकति हप्तामा त्यहाँको बासिन्दा पनि दिल्ली रामजी पनि झापाको ठ्याक्कै इलामसँग जोडिएको हो त तरिका तपाईँलाई भन्दैछु म पहिले चाहिँ सुभाष निमाङ उठ्दाखेरि छ नि हाम्रै घरमा कुमारी दिदी जिउँदै हुनुहुन्छ होइन भान्जी भान्जी भन्नुहुन्छ आमाले लिम्बूको कुरो गरिरहेको छु मैले अब सुभाष निमाङसँग आफन्त कता कता साइनु गाँसिँदो रहेछ अनि त्यो दमक बुधबार बजार लाग्ने हाम्रै घरमा माइजु आउनु बजार त पारीबाटै आउने हो नि त दमक बजार भर्न माइजु अब फेरि दिदीहरू चाहिँ काङ्ग्रेस है फेरि निमाङ चाहिँ के पऱ्यो भन्दाखेरि चाहिँ एमालेको उम्मेदवार माइजु यो जे भए पनि जसो पार्टी आफ्नो ठाउँमा छ कि उता हाम्रै आफन्त हो नि माइजु लु है यसो गर्नुपर्छ उसो गर सुभाष निमाङलाई काङ्ग्रेसीहरूले भोट माग्ने अखडा मेरो घर हो दमकको के कुरो गरे मैले होइन भनेको छु त होइन मैले मागिनँ नि फेरि भनेको एउटा चाहिँ जक्सन चाहिँ हाम्रो घर पनि हो भन्न खोजेको के भनिसके पछाडि अब यो कस्तो हुन्छ भन्दाखेरि उहाँले अघि भने जस्तो यो त्यहाँ चाहिँ मतदाता चाहिँ आदिवासी मूलवासी धेरै छन् त्यो हिसाबले चाहिँ डेकेन्द्रको भन्ने कुरो जुन गर्नु उहाँ मेरो फेरि यो थिएन डेकेन्द्रप्रति मेरो चाहिँ कुनै विरोधको मैले कुरो गरिरहेको छैन कुरा बुझ्नु भएन मान्छेले हरेकले चाहिँ आफ्नो चाहिँ पहिचान खोज्न पाउने त्यो जन्मसिद्ध अधिकार हो यसमा मैले चाहिँ डेकेन्द्रजीको चाहिँ विरोध गरेँ होइन डेकेन्द्रप्रति मेरो सहानुभूति छ तर जस्तो मतदाता चाहिँ नि बहुसङ्ख्यक चाहिँ त्यही समुदायको भए तापनि 64 चाहिँ के भन्दाखेरि चाहिँ रोल्पा त मगरहरूको चाहिँ बसोबास धेरै भएको ठाउँ हो नि त अनि प्रचण्डले त बाहुन हो नि त होइन टपरे बाहुन होइन त अनि त्यहाँबाट जितेर आएन अब यस्तो के हुन्छ तपाईँले तपाईँले के बुझ्नु भएको छ राज्य 64 दिमाग भुटिरहेको छ नि नेता भनाउँदा चाहिँ यी कपुतहरूले तपाईँ भन्नुहुन्छ त्यहाँ चाहिँ नि लोग्ने चाहिँ एमाले काङ्ग्रेस अथवा स्वास्थ्य चाहिँ एमालेको छोरी परवर टाढा बाछुकै भएको छ यहाँ मेरै घरको कुरा गरौँ त मेरै चाहिँ भन्छ दाइको छोरो ऊ परो चाहिँ नेभी सङ्घको चाहिँ नेता ठुटे नेता हो कि ठुलै नेता हो थाहा छैन अब
बुहारी पर्यन्त चाहिँ नि तपाईको चाहिँ नि एमाले को चाहिँ नि तपाईको चाहिँ नि उपमेयर भए चाहिँ नि उठेको चाहिँ नि व्यक्तिको चाहिँ नि छोरी अब दुई तीन महिना सँगै बसे ठाकठुक पर्यो अब कांग्रेस भनेको यस्तो भन्ने उ एमाले भने यस्तो भन्ने बस्न सँगै फुटे डिग्री पास गरेको केटो भन्छकी अब त्यहाँनेरि के छ भने हामी नेपाली हुन सकेकै छैनौँ सर्वप्रथम त पहिचान हो त यो देश नेपाल हो हामी नेपाली हौ नि यसमा गर्व गर्नु पर्ने हो नि हैन हामीले चाहिँ कहाँ नेपाली भनेछौँ हामी त नेपाल अन्तर्गतको भाषा खडा गर्यो भने अब हामी नेपाली रहेनौँ हामी काङ्ग्रेस रह्यौँ एमाले रह्यौँ माओवादी रह्यौँ होइन विभिन्न चाहिँ गयौँ अब चाहिँ कोही चाहिँ तपाईँको चाहिँ के छ भने चुच्चे भयौँ कोही थेप्चे भयौँ कोही पहाडे भयौँ कोही मधेसे भयौँ अनि यो तरिकाले फुटाएका छन् हामीलाई अनि हामी जनता फुटेका छौँ अनि हामी चाहिँ सोझा जनता फुटेको हुनाले यी लुटेराहरूले चाहिँ मोज गर्न पाएका यो चाहिँ तपाईँको चाहिँ योभन्दा राम्रो दृष्टान्त मैले के दिनु फुटाउ मोज गर अनि उहाँहरूको पैतनवादीहरूको पनि त्यही भएको छ अहिले जगेन्द्रजीलाई समस्या त्यही हो त्यहाँ पनि तपाईँको चाहिँ के छ भने पैतन के सुहाङ पनि त लिम्बूको बच्चा हो नि त ए बाबा अनि उनी चाहिँ एमाले भएको छन् हेर्नुहोस् पाइयो पाइयो भनेको मात्र के भने त्यही समुदायभित्रै थिएर फुटाइदिएछ फुटाइदिइसके पछाडि चाहिँ मोज गर्ने अहिले फेरि सुहाङको चाहिँ के छ भन्दाखेरि माओवादीले पनि त्यहाँदेखि त्यहाँ समर्थन गरिरहेको थियो नि त प्रचण्डले होइन किन गरेकै थाहा छ तपाईँले होइन त्यो त त्यो बारेमा त उनीहरू अहिले गठबन्धन सरकारमा हुनुहुन्छ समीकरण भएको समीकरणको कुरो होइन यहाँ कुरो अर्कै छ तपाईँलाई थाहै छैन तपाईँ आफ्नो मनोगठन चाहिँ होइन जस्तो यो देशमा चाहिँ विशेष गरी नर्वे फिनल्यान्ड र स्विडेनको चाहिँ भारी बोक्ने प्रचण्ड संघीयता गणतन्त्र धर्मनिरपेक्षता लाग्नु पर्ने चाहिँ नि प्रचण्डको एजेन्डा मार्फत नै थियो त्यो को हो त भनेर कोही मानेनन् काङ्ग्रेस एमाले माओवादीका नेताहरूले भन्दैन कति बेला आयो त थाहा छैन भन्छन् नि अनि सुभाष नेमाङ भन्ने एउटा मुखियाचोलाई चाहिँ तपाईँको सभामुखको कुर्सीमा राखेर राखेर प्रचण्डको एजेन्डा उसले पढ्या हो त्यो बाबत चाहिँ नि तपाईँको चाहिँ बाबुलाई गुण तिर्न नसके तापनि छोरालाई गुण तिरौँ भन्ने प्रचण्डको आशय हो प्रचण्डले पनि गुण तिर्छन् होइन यसरी अरू कुरो अरूले नतिर्ला नि प्रचण्डको एउटा बानी के छ भनेदेखि तपाईँ दुई दुई ठाउँबाट हारे माकुरीलाई चाहिँ प्रधानमन्त्री कसले बनायो जल्ला थरालाई सबैले लाताले हान्दाखेरि प्रधानमन्त्री कसले बनाएको केपीओलाई प्रधानमन्त्री कसले बनायो सुशील कोइरालालाई प्रधानमन्त्री कसले बनायो बाबुरामलाई प्रधानमन्त्री कसले बनायो यो मैले अहिले प्रचण्डको महिमा गाए होइन उनी आतङ्ककारीका नायिका नि हुन् राज्यले घोषणा गरे मलाई चाहिँ नि प्रचण्डसँग नलेन नदेन तर भएको कुरो त भनिदिनु पऱ्यो नि त मैले होइन प्रायःजी उहाँको धेरै राप्ता भनौँ न आक्रोशपूर्ण भनौँ न अभिव्यक्ति हामीले सुन्यौँ अब जस्तो इलामको कुरा आयो सँगसँगै पहिचानको मुद्दा जुन डकेन्द्र सिंहजीले बोकिराख्नु भएको छ नि पहिचानवादी भन्ने बित्तिकै तपाईँको खालि अब त्यहाँका आदिवासी होइन जनजाति मात्रै हुन् कि त्यहाँ त मूलवासी भन्ने शब्द प्रयोग गरौँ न त्यो छँदैछ त्यो के हो यस्तो यस्तो हो जस्तो पहिचानवादी सबैको पहिचान हुन्छ क्या जस्तो उहाँहरू आर्यन सब आर्यनबाट हुनुहुन्छ आर्यन ए फुटाइदिएछ कि आर्यन भने तपाईँ आर्यनै हो नि हामी मङ्गल हो नि तपाईँ आर्यनै हो क्या फेरि मङ्गल भन्नुहुन्छ होइन जति बेला वर्णको कुरा गर्दैछु के म सुन्नुस् न मेरो प्रश्न ल्याउनुस् न तपाईँ मङ्गल है किरात भन्नु न सुन्नुस् न मङ्गल कसरी हुन्छ सुन्नुस् न मेरो जति बेला चाहिँ सुन्नुस् न मेरो कुरा गर्नुहोस् किरातहरूले राज्य गर्थे नि त्यति बेला मङ्गोलिया भन्ने देशै थिएन ए बाबा मङ्गोलिया भन्ने देशको कुरा गरे होइन मेरो मङ्गल वर्णको आदिवासी मूलवासी तपाईँ आर्य वर्णको भन्ने यहाँ कुरा गर्दैछु तपाईँ सुन्नुहोस् न पहिलो कुरा फेरि तपाईँ बिचमा नकाटिनुहोस् क्या कुरो बुझ्नु नि जसरी तपाईँहरूको पनि पहिचान छ नि तपाईँहरूको घर आँगनमा तुलसाको बोट रोप्ने घर रातो माटोले लिप्ने होइन के अरे तपाईँको चाहिँ ध्वजा राख्ने के भन्छ त्यसलाई एक प्रकारको जस्तो तपाईँहरूको हिन्दू जस्तो हिन्दूहरूको छ पहिचान छ त हामीले त्यसलाई त कहिले पनि गएर नामेट गर्न खोजिरहेको छैनौँ नि त हाम्रो पनि पहिचान छ क्या हामी घरमा तिन चुला राख्छौँ होइन अथवा हाम्रो लुङ्दर हुन्छ अथवा बुद्धिस्टहरूको घरमा हेर्ने भने लुङ्दर राखेको हुन्छ सबैको पहिचान छ है सुन्नुहोस् हामीले भनेको जस्तो किरात लिम्बानभित्र त सबैको पहिचान अट्छ नि त त्यहाँ तर आज कोसीभित्र त पहिचान अटेन नि कसैको पनि त्यो कोसी त एक एउटै एकल जातीय गोत्रीयभित्र त्यो पनि ओली खनालहरूको गोत्रीयभित्रको त्यो आर्यन समुदायभित्रको पनि भित्र ओली खनाल जातको चाहिँ जातिको चाहिँ पुरै गोत्रीयभित्रको चाहिँ आयो र अर्को कुरा म फेरि पनि भन्छु कोसी भन्ने नाम नेपालको भूगोलमा छ यहाँ नेपालको काहीँ पनि तपाईँ गुगल कल्टा कोसी त्यही त यही त डेन्जर खेल सुन्नुहोस् न हो यही त कुरा चाहिँ एमाले काङ्ग्रेसको साथीभाइले किन बुझ्दैन क्या
अध्ययन गर्नु पर्यो नि त कोशी भन्ने थाहा छैन तपाईलाई मेची मेची पनि इन्डिया र नेपालको सीमाना त्यो भइहाल्यो कोशी अञ्चल कोशीको कोशी जब कोशी त नेपालमा सप्तकोशी दूधकोशी तामाकोशी अरुणकोशी सबै छ क्या कोशी अञ्चल हिजो कोशी अञ्चल त राजा महेन्द्रले त त्यो त त्यसरी लिएको हो नि त पञ्चायतको त्यही कोशीलाई त अहिले निरन्तरता कहाँ भेट्नुहुन्छ कोशीको भूगोलमा खोज्नु त कोशी गुगलमा खोज्नु न कोशी भेट्नुहुन्छ लु अहिले यहाँ पल्टाएर हेर्नुहोस् यहीँ देखाउनुहोस् त कोशीको कोशी ऋषिमुनिको सन्तानबाट कोशी छ नेपालमा तपाईँले कोशी मैले भन्नु खोजेको कोशी भन्ने नाम चाहिँ नेपालको गाई पनि उसमा छ भने भूगोलभित्र छ भने नक्साभित्र पर्छ भने गुगल पल्टाएर हेर्नुहोस् म अहिले पहिचानको राजनीति छोडिदिन्छु क्या सप्तकोशी भेटिन्छ भने त मैले दुधकोशी सामु त्यो होइन त्यो होइन त्यो कहिले पनि होइन त्यो कहिले पनि होइन एउटा अस्ति मैले एउटा एमालेको साथ एमालेको ओलीको तर्क देखेको थिएँ सुन्नु न सुन्नु न त्यो नामको कुरा र त्यो ठुलो सभ्यताको पहिचानको एउटा भूगोलको कुरा फरक कुरा हो क्या तपाईँ व्यक्तिको नाम अर्जुनलाई अर्जुनै भने जस्तो होइन क्या त्यो एउटा त भूगोल हो क्या कोशीभित्र त अहिले छ नि त भूगोल चौधरा जिल्लाको होइन त्यहाँ बस्ने जनताहरू हुनुहुन्छ नि त समुदायहरू छ त्यसको फरक कुरा हो त्यसले गर्दाखेरि तपाईँहरू सबैमा हामीमा चिन्ता त कहाँ हुनुपर्छ नि मैले बार भन्दाखेरि भोलि कोशीलाई पनि भारतले चाहिँ मेरै प्रान्त हो यो भनेर चाहिँ सिक्किम दार्जिलिङ जस्तो हडप्यो भने के गर्ने त्यतिखेर त्यतिखेर क्या हामी पहिचानवादीमा त सकिन्छौँ त त्यहाँको चाहिँ तपाईँको 30-35 लाख गैर पहिचानवादीहरू जनताहरू जनसमुदायहरू चाहिँ के सकिँदैन त्यहाँनिर एमाले काङ्ग्रेस लगायत नेपालमा भएको जति पनि पार्टीमा अहिले जुन जनता हुन्छ पार्टीको सदस्य हुन्छ कार्यकर्ता तिनीहरू चाहिँ सकिँदैन त्यतिखेर लु ठ्याक्कै भन्नु चिन्ह डकेन्द्र सिंहजी जो चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ 41-40 वटा घटकहरू उहाँलाई समर्थन छ बाबुराम भट्टराईको समर्थन छ उपेन्द्र यादव सभा नेपालको छ हरका शर्माको हुन्छ सबैको छ समर्थन देखिराखेको हजुर हजुर उहाँको चुनाव चिन्ह मुडा भन्नुभयो होइन हजुर मुडा उहाँलाई किन भोट दिने त्यहाँको जनताले मैले भने त त्यहाँको शान्ति सुशासन समृद्धि र पहिचान भन्ने हाम्रो मूल नारा हो त्यसको लागि त्यसको निम्ति भोट दिनुपर्छ विकास छैन विकास शान्ति समृद्धि के हो त समृद्धिमा भित्र विकास पर्दैन र सुशासनभित्र के विकास पर्दैन र आत्मसम्मान हुँदैन र त्यहाँ आत्मसम्मान होइन तपाईँको चाहिँ इलामभित्रको इलाम जिल्लाको 2 नम्बर क्षेत्रवासी लगायत सिङ्गो 1 नम्बर प्रदेशवासीहरूको चाहिँ आत्मसम्मानको रूपमा होइन हामीले उहाँ हुनुहुन्छ तपाईँ यो हार जितको कुरा नगर्नुहोस् क्या उहाँले जितिसक्नुभयो क्या जितिसक्नुभयो किनभने एमाले काङ्ग्रेस त हारिसकेको हो नि त जब कि प्रदेश एकमा मध्यावधिमा जाने अवस्थामा पुग्दाखेरि मुख्यमन्त्री कार्य कहिले हिक्मत कार्की कहिले के कार्की कार्की ढाल्दा ढाल्दै त्यो बेलामै मध्यावधि चुनावमा गइसक्दाखेरि एमाले काङ्ग्रेस माओवादी नै मानेको थिएन नि त डराएको थियो क्या पहिचानवादीहरू अब एकजुट भइसके अहिले तपाईँ देख्नुहुन्न एमाले काङ्ग्रेसको सबै साथी युवाहरू त अनि पहिचानवादी युवामा आएर चाहिँ लडिराख्नु भएको छ नि त त्यो कहाँ आकाशबाट आएको हो त एकैचोटि पहिचानवादी पार्टीमा अहिले एकैचोटि आकाशबाट झरेको जनता त होइन नि त एमाले काङ्ग्रेसबाटै आउनु भएको हो नि त उहाँहरू त्यसले गर्दा हाम्रो जित निश्चित छ क्या तपाईँलाई मेरो एउटा प्रश्न के हुन्छ भने नि प्रयासजी अहिले जुन चुनाव भइरहेछ नि इलामा त्यहाँका उम्मेदवारहरू सबैले पहिचानको कुरा गरिराख्नु भएको छ डमर खड्काले के भन्नुभयो भने उहाँ चाहिँ इलामको बालवाला नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ र उहाँले भन्नुभएको छ पहिलोचोटि यो कोशी यो पहिचानको कुरा त मैले पनि चाहिँ पार्टीमा निर्णय नै गराएर चाहिँ भट्टो चाहिँ अगाडि ल्याएको छु भन्नुभएको छ कुरा भयो पहिचानवादी सुन जोड्छ पहिचानवादी भन्दैमा पहिचानवादी हुँदैन म जहिले बार हुन्छ नामको पछाडि किराती लेख्दैमा किराती नै हुँदैन क्या किराती लेखिसकेपछि किरात मुन्दुम सम्बन्धी ज्ञान हुनु पऱ्यो मुन्दुम सम्बन्धी पालना गर्नुपर्छ उहाँहरू हिन्दू धर्म मान्नुहुन्छ भने उहाँहरूले कति मजाले पालना गर्नुहुन्छ थाहा छ गणेशको पूजा गर्नुहुन्छ तुलसी रोप्नुहुन्छ कति राम्रो छ सुन्नु सुन्नु न तर हाम्रो किराती लेखेपछि त हामीले नै आफ्नो मुन्दुमलाई मान्नु पऱ्यो होला नि त जस्तो सुभाष नेमाङ कसरी पहिचानवादी भयो सुभाष नेमाङ एउटा लिम्बूको छोरा एउटा मूलवासीको छोरा आदिवासीको छोराको हाम्रो के हो पहिचान हाम्रो पहिचान मुन्दुम होइन हामीले हाम्रो लासहरू जलाउने हो जब आर्यघाटमा लगाएर जलाएको देखेन सुवाङहरूलाई उसको बाउको त्यहाँ दासोसर गरेको होइन त्यो हिन्दू परम्परा त कसरी उहाँ चाहिँ पहिचानवादी भयो उहाँ फेलर भइसक्नु भएको छ त्यसले गर्दा नामको पछाडि पहिचान म पहिचानवादी भन्दैमा नि होइन त्यही धर्मनिरपेक्ष भएर उहाँ लिम्बू समुदाय अहिले म पहिचानवादी म लिम्बू समुदाय हो म किराँती नै हो भनेर जानु चाहिँ बेकार हो क्या काम गर्नु पऱ्यो किराँसँग बुन्दुम सम्बन्धी काम गर्नु पऱ्यो आफूले जितिसक्नु भयो भने त चुनावमा हाम्रो साझा उम्मेद्वार अब अर्को अब डमर खड्काको कुरा ल्याउँछ डमर खड्काजी एउटा ठेकदार हो व्यापारी हो हिजो केशव थापा हाम्रो सुन सुन न सुन उहाँ ठेकदारजी हुनुहुन्छ उहाँले व्यवसायिक रूपमा उहाँले आफ्नो एजेन्डा बनाएर त्यहाँको जनताको त्यहाँको चाहिँ आदिवासीहरूको चाहिँ होइन मूलवासीहरूको चाहिँ उहाँको भनाइ अनुसार मूलवासीहरूको चाहिँ
एउटा सेन्टिमेन्ट क्याच गर्नको निमित्त उहाँले पहिचानवादी भने आका तर काङ्ग्रेसको एजेन्डा कहाँ छ पहिचानवादी काङ्ग्रेसले भनेको छ नि द्वन्द्व भेटि पहिचान अनि दियो त अनि किन अस्तिको चुनावमा 79 को चुनावमा त्यत्रो आएर किन कोशी बनाइयो त काङ्ग्रेसका सभापति किन कोशी सभापतिले गरेर हुन्छ केन्द्रमा एउटा कुरा उहाँले अघि म प्रसङ्ग जोड्न आँटेको चाहिँ 52 बाद फुटाउरा राजगढ डिभाइडेड रुल्स छ नि उहाँले अघि एउटा सपोर्ट गर्नु भएको थियो होइन 52 होइन यो फुटाउरा मोड गर भन्ने चाहिँ अङ्ग्रेजहरूले चाहिँ यहाँ भनिदिएको छ उहाँले एउटा भन्नुहुन्छ अब यो नागरिक अनलाइन टेलिभिजन लगायत हाम्रो मिडिया साथीहरूको यो जुन हेरिराख्नु भएको छ हाम्रो अन्तर्गत अब तपाईँ हामी सच्चिनुपर्छ सोच्ने दिन आएको छ है उहाँले भनिसक्नु भयो लिम्बू लिम्बू फुटाएर 52 आउनु खोजिरहेछ अब हामी लिम्बू लिम्बू फुट्ने होइन भित्र चाहिँ भोट चाहिँ लिम्बूलाई नै हाल्ने दकेन्द्रसिंह थेगीलाई हाल्ने अनि जित्ने हो त्यो पैसाको चलखेल गर्ने र अन्तिममा त गर्ने नै साम दाम दण्डभेद काङ्ग्रेस एमालेको त्यो त खेल्ने हो बुथ कब्जा गर्ने होइन सुभाष नेमाङले पनि बुथ कब्जा गरेर अन्तिम चरणमा जितेको होइन यो 79 को कुरामा अनि डमर खड्काजीले सर्वोच्चमा सुभाष नेमाङ विरुद्ध मुद्दा हाल्नु भएको छ हेर्नुहोस् तर उहाँ अहिले स्वर्ग म सिधाउँछु अनि प्रचण्डजीहरू प्रचण्डजीहरूले चित्तवनमा प्रचण्डजीहरूले चित्तवनमा ढुवाङ साटेरै जित्नु भएको कुनै बेला त्यसरी त्यसरी तपाईँको चाहिँ कसलाई ल्याउने कसलाई के गर्ने हुन्छ नि सबै खेल हुन्छ तपाईँको ल प्रचण्डले अहिले भनौँ न सिराबाट उसले चुनाव जित्याउन् लीला श्रेष्ठका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ मतगणनामा बस्ने प्रतिनिधि र प्रचण्डको चाहिँ तपाईँको चाहिँ मतगणनामा बस्ने प्रतिनिधिलाई यहाँ ल्याएर चाहिँ तपाईँले चाहिँ सोध्नुहोस् त तपाईँको सुन्नुहोस् कहाँबाट जित्नु हेर कथम कदाचित छ नि काठमाडौँको 10 को भन्दा चाहिँ तपाईँको चाहिँ सिराको पहिलो रिजल्ट आएको थियो भने प्रचण्ड माथि माथि भ्याउँ त हुन्थ्यो के कुरा गरे यस्तो कुरा है अहिले सरकार उनीहरूकै हातमा छ सुन्नुहोस् न दोस्रो संविधानसभाको सुन्नुहोस् न सरकार उनीहरूकै हातमा छ निर्वाचन आयोग उनीहरूकै हातमा छ सबै भएको कारणले गर्दाखेरि सुन न होइन टाढोबाट वास्तविकता यो निर्वाचन आयोगभित्र काम गर्ने धेरै अग्रज के अरे रिटायर भएको हुन्छ नि इलाम 16 गते यहाँ चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि तारिक छ अदालतमा सुन्नु न सुन्नु अब के छ भन्दाखेरि चुनाव त मलाई के उहाँ बन्न बेलपाको कागलाई हर्छन बिचमा र जहाँसम्म तपाईँको चाहिँ के छ भने अघि मुसुमुसु हाँस्दै हुन्छ खनालजी भन्नुभयो नि तपाईँले कोसीको कुरो यस्तो हो हिम नदी पग्लिएर बग्ने नदी जति पनि हुन्छन् ती सबैलाई चाहिँ कोसी भन्ने चाहिँ चलन छ कुरा बुझ्नु भएन सकियो त कुरो यति भएपछि त र अब तपाईँको चाहिँ पूर्वमा चाहिँ तमर नदीदेखि लिएर यता पश्चिम गोसाइकुण्डदेखिको चाहिँ इन्द्रावतीमा पानी बग्ने हो नि त जस्तो भोटे कोसी भनिन्छ त्यो भोटबाटै आएको हो नि त भोटे कोसी जस्तो तामा कोसी भनिन्छ होइन यो मतलब हिम नदी पग्लिएर चाहिँ बग्ने नदीहरूलाई कोसी भनिन्छ र एउटा कुरो के हो भने तपाईँले चाहिँ के बुझ्नुहुन्छ भने किराँती भाषामै पनि मलाई कतिको ज्ञान छ मलाई थाहा छैन होइन किराँती भाषामा कोसी भनेको चाहिँ खुसी हो कि अब त्यसरी त्यो चाहिँ फेरि थाहा भएन आज थाहा हुनु पऱ्यो नि मलाई चाहिँ आज थाहा भएछ किराँती भाषा किराँतीको भाषै छैन है पहिले कुरो किराँतको भाषा छैन होइन किराँतको भाषा छैन किराँत कसरी कुन भाषा छ सरी सरी किराँत किराँत सभ्यता किराँतको भाषा छैन है किराँतको भाषा तपाईँ हेर्नु न लिम्बू भाषा छ राई भाषा छ तर भाषा किराँतको चाहिँ कहाँ छ भन्नु न कुन भाषा छ राई लिम्बूलाई पनि अब तिनै अब त्यहाँनिर किराँत भनिएको छ ए बाबा नेवार पनि किराँत हो गुरुङ पनि किराँत हो तपाईँको चाहिँ धिमाल पनि किराँतकालीन सभ्यता हुँदाखेरि भाषै छैन भन्ने कुरा किराँतकालीन सभ्यता हुँदा त हिजो त सबै देशमा किराँत किराँत थियो नि त्यसो त्यो मैले भन्न खोजेको के हो भने डेकेन्द्रजीलाई मेरो पनि सहानुभूति छ आफ्नो ठाउँमा छ सहानुभूति नभन्नुहोस् न जित्ने शुभकामना त सपोर्ट गर्नुहोस् न मैले कहाँ विरोध गरेको छु मैले भन्न खोजेको उहाँसँग 27 भयो 5 गेसमा कस्तो 27 भनेको चाहिँ के 27 अरे किन छैन मैले अघि भनिसकेँ त उहाँले भन्नुभयो नि लिम्बू लिम्बू फुट्यो तर म फेरि तपाईँलाई उदाहरण दिउँ धरानको उदाहरण दिउँ धरानमा 30-40 वर्ष चाहिँ कम्युनिस्टहरूले राज गरेको लाल किल्ला थियो क्या हेर्नुहोस् तर पछिल्लो समयमा तारा सुब्बा मेयर चाहिँ निधन भए पछाडि फेरि उपनिर्वाचनमा तिलक राईले पल्टाइदिनु भएको थियो त्यसपछि हर्क सामाङजीले अहिले पल्टाइदिनु भएको छ क्या त्यसरी नै हामी स्वतन्त्र हुन्छ डकेन्द्र सिंह थेगिमज्यूले नि इलामको त्यो 25 वर्षको सुभाष नेमाको लाल किल्ला त्यो काङ्ग्रेसको के किल्ला त्यस्तो पार्टीहरूको त नि हामी जराईबाट उखालेर यसपालि हामी फालिदिन्छौँ क्या पार्टीहरूको जराई क्षेत्र नम्बर 2 बाट उदाहरण हुँदैछ क्या
अब पहिचानवादीहरुको तपाईलाई शुभकामना छ दिल्ली रामजी आजको बसमा सहभागी हुनुभयो तपाईहरु दुवै जनालाई म धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद सर यहाँलाई पनि